देश संविधान को पूर्ण परिपालना र कार्यान्वयन में आज हामी सब को एकताबद्ध हुन जरूरी छ। संविधान को संविधान देश को मूल कानून तो हो नै, यो सामाजिक सांस्कृतिक आर्थिक राजनीतिक एवं मनोवैज्ञानिक चेतना को दर्पण पनि हो। यसैगरी संविधान राष्ट्रीय एकतालाई सुदृढ गर्ने, नागरिक को मौलिक हक सुनिश्चित गर्ने, नागरिक को राष्ट्रप्रति को कर्तव्य निर्दिष्ट गर्ने तथा विकास र सम्बन्धी को आकांक्षालाई प्रतिपित गर्ने महत्वपूर्ण दस्तावेज पनि हो। संविधान समग्रतामा समाज र राष्ट्रको चेतनाको दीपक हो। जुन देशले आफ्नो संविधानलाई सम्मान गर्दछ, श्रद्धा गर्दछ, त्यो देशमा संवैधानिक व्यवस्थाहरू खुल्छन्, फस्टाउँछन् र विकासको रूपमा प्रगतिको रूपमा प्रभावित हुन्छन्। त्यसैले आज हामी संविधान दिवसलाई राष्ट्रिय एवं सामाजिक पर्वको रूपमा उत्सवको रूपमा मनाइरहेका छौँ र आगामी वर्षमाहरू पनि यसरी नै भव्य रूपमा यो दिवस मनाउनै जानुपर्दछ भन्ने मेरो धारणा छ। हाम्रो संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष र सक्षम नेपालीका न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने प्रत्याभूति गरेको छ। हामी सबैको संविधानप्रतिको सच्चा सम्मान र समर्पणले नै देशलाई समृद्ध लोकतन्त्रको नयाँ उचाइमा पुर्याउँछ भन्ने कुरामा हामी सबैको विश्वास रहिआएको छ। संविधान जारी भएको 9 वर्षको अवधिमा संविधानले परिलक्षित गरेका धेरै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। यस अवधिमा संविधानलाई गति दिन थुप्रै ऐन कानुनहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन् भने विभिन्न संरचनागत व्यवस्थाहरू क्रियाशील भएका छन्। संविधानको कार्यान्वयनलाई गति दिँदै देशमा राजनीतिक स्थायित्व र सुशासन कायम गर्दै देश र जनताको आकाङ्क्षामा परिपूर्ति गर्ने दिशामा हामी निरन्तर प्रयास छौँ। लोकतन्त्र भनेको जनताले जनताद्वारा जनताको लागि जनताको इच्छा बमोजिम गरिने शासन प्रणाली हो। लोकतन्त्रमा जनताको इच्छा नै सर्वोपरि हुन्छ। शासन प्रणालीमा सबै जनताको समान पहुँच, प्रतिनिधित्व, अवसर र सहभागिता प्रत्याभूति भएको हुनुपर्दछ। राज्यका नीतिहरूमा जनताका आवश्यकता, आवाज र आकाङ्क्षाहरू प्रतिबिम्बित हुनुपर्दछ। यो नै लोकतान्त्रिक शासन व्यवस्थाको आधारभूत चरित्र हो। हाम्रो संविधानले राज्यका सबै तह र तबकामा सबै नागरिकहरूलाई समान र समन्वयिक पहुँच सुनिश्चित गर्दै शासन प्रणालीमा जनताको अधिकतम प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। यसलाई यथार्थमा परिणत गर्ने प्रमुख माध्यम आवधिक निर्वाचन हो, जुन लोकतान्त्रिक शासन प्रणालीको सारभूत पक्ष पनि हो। यो संविधान जारी भएपछि विक्रम सम्बत 2079 सालमा दोस्रो पटक स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ। यसबाट लोकतन्त्रका आधार स्तम्भहरू थप मजबुत भएको हाम्रो विश्वास छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई संस्थागत गर्ने कुरा अभिव्यक्त गरेका छौँ। सबै प्रकारका विभेद, शोषण र उत्पीडनको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका छौँ। यस सन्दर्भमा लोकतन्त्र, सुशासन, दिगो शान्ति र सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको आज कर्तव्य हो।